Tejendra ji, यहाँ चाहिँ जातीय विभेदको कुराहरु आइराखेको छ के यहाँ धनी र गरिबको हैन जहाँ चाहिँ मान्छेहरु अलि चेतनशील छ हैन तपाईले अघि भन्नुभयो गुल्मीमा तपाईको तपाई बसेको घर घरबेटी चाहिँ खरेल हुनुहुन्थ्यो तपाईले पकाएको चीजहरु उहाँले खानु हुन्थ्यो भनेर चाहिँ भन्नुभयो त्यहाँ चाहिँ चेतनाको लेभल हाई भयो हैन अब चाहिँ जहाँ चाहिँ यो चाहिँ मान्छे अनुसार फरक हुँदैछ हैन भनेपछि यसै त्यो कारणले यसलाई चाहिँ कसरी भन्दाखेरि मान्छेको चाहिँ धनी र गरिबको चाहिँ विभेद चाहिँ जहाँ पनि देखियो तर जातीय विभेद भनेको चाहिँ एउटा मान्छे अनुसार फरक भएको हुनाले यसलाई चाहिँ अब चाहिँ यो तेस्रो जेनेरेसनको युवाहरूले बुझेर चाहिँ यसलाई नउछाल्ने कि भन्ने कुराहरू पनि आएको छ के अब यस्तो हो आएको छ अब त्यो हामीले हाम्रो चाहिँ अहिलेको जेनेरेसन हेर्दाखेरि युवाहरू अब हामीसँग सँगै अब बाहुन साथीहरू धेरै हुनुहुन्छ होइन अब हामी चाहिँ परिवार टोली पनि धेरै छौँ कामीहरू धेरै छन् सार्कीहरू धेरै छन् एउटा त्यो हामीलाई चाहिँ पुर्खौलीले लेखिदिएको एउटा चाहिँ त्यो हामीले चाहिँ बिर्सनु हुँदैन जे पनि नाम हो एउटा होइन अब हामीलाई चाहिँ त्यो नाम हो भन्दैमा चाहिँ अब ल बाहुन जातिभन्दा दलित जातिमा धेरै किसिमहरूका पाटाहरू धेरै हुन्छन् होइन बाहुनमा पनि होलान् त्यो अलग कुरो छ मलाई यो बाहुन भनिराख्छ यसले भनेर पनि भन्नुहोला तर चाहिँ हामीहरूलाई म परिवार हो म एउटा दमैको छोरा हो होइन मलाई त्यो लेखाएको टाइटल मलाई ठिक छ म आफू मेरो पुर्खौलीले जे लेखाइदिनु भयो त्यसमा म एकदम ठिक छु होइन सन्तुष्टि हुनु पऱ्यो कि आफूमा आफै सन्तुष्टि हुनु पऱ्यो अब जस्तै हामी दलित हो हामीलाई चाहिँ गएर चाहिँ यो बाहुनहरूले हामीलाई कतै केही भन्छ कि भनेर हामी सानो मन ल्याएर हिँड्नु भएन कि दलितहरू भएर पनि तर ठुलो मन गर्ने भन्दैमा गएर एकासी अट्याक गर्न त हामीले कसैलाई पनि मिलेन हामीले चाहिँ केही भन्छ कि भनेर झुसिलो मनमा राखेर हिँड्नु भएन कि हामी सँगै घुलमिल भएर हिँड्दा राम्रो हुन्छ होइन मलाई आज फलनाले यो भन्छ कि भोलि बिहान मलाई यो कतै केही चाहिँ दोष आउँछ कि भन्ने तरिकाले बोल्नु भएन कि एकदम ढुक्क भएर आफूले कुन सिस्टमबाट सोध्ने हो कुन सिस्टमबाट हिँड्ने हो होइन कुन जातिसित म हिँड्दैछु भनेर जातिसित हिँडेको होइन कि त्यो एउटा मान्छे हो मान्छेसित सँगै हिँड्छ त जाति भनेको त के हो त मैले बुझ्दै बुझाएको छैन यो जाति भनेको के हो खास मैले बुझाएको छैन अब सात जात 36 वर्ण भन्ने एउटा चाहिँ यो होइन चार जात 36 वर्ण के कति भन्छन् तर यो मलाई त वर्ण बडो अब अलग अलग किसिमको वर्ण होला त्यो मान्छु होइन त्यही वर्णलाई जातीयताको हिसाबमा ढालेको नि होला मैले हल्का बुझेको कुरा है मैले खासै बुझाएको छैन अब होइन यो विभेद भन्ने कुरा कहीँ पनि हुनुहुन्न भन्ने कुरा सबैको कुराहरू आइसकेको छ हजुर अब जस्तै तपाईँहरूको समुदाय जस्तै होइन अब परियार अनि सुनारहरू त्यसपछि अर्को के सार्कीहरू भन्नुहुन्छ होइन नेपालीहरू नेपालीहरू हुनुहुन्छ त्यहाँभित्र चाहिँ विवाह बरीहरू सबै चल्छ हाम्रो अब भनौँ न अब मैले पनि अन्तर्जाति विवाह हो अहिलेको होइन अब म त्यो ससुरालीमा गएँ सुनार बिहा गरेको छु मैले होइन म त्यहाँ जाँदाखेरि मलाई सम्मानसहित विवाह भयो होइन एकदम मैले मलाई भयो है मलाई एकदम भयो होइन त्यो अब मैले चाहिँ मलाई भयो अरूलाई भएन भनेर मलाई चाहिँ भन्न खोजेको होइन कि मेरो जस्तै सबैलाई होस् के म एउटा दमैको छोरा हो हामी सुनारको छोरी मैले बिहा गरेका छु होइन अब मलाई चाहिँ त्यहाँ जाँदा ससुरालीले पनि मलाई एकदम सम्मान साथ चाहिँ राख्नुहुन्छ खाना दिनुहुन्छ होइन अरू गर्ने सम्मान गर्ने के हो र त जात यस्तो होस् भनेर भन्नुहुन्न होइन नभनेको कारणले गर्दा चेतना राम्रो चेतना भएको मान्छेले त्यो गर्छ के काम जस्तै मिल्छ एउटा छोरी बेटी चेली चलाउने भन्ने कुरो त विवाह गर्दा आफ्नो मन इच्छा जाग्नु पऱ्यो अब बाहुनका छोरी नि अब खै परिवारले ल्याएकै छन् परिवारका छोरी पनि बाहुनहरूले लगै छन् नलगाइ पनि छैनन् देखेकै छ होइन तर चेतना राम्रो चेतना भएका मान्छेहरूले त्यो काम गर्छ कि हामी मानवताको जीवन ल्याएर जन्मेका छौँ हामीले मानवताको जीवन लिएर जन्मिसकेपछि मानवताकै जीवनमा हामी जिउनुपर्छ भन्ने जसले सिकेका छ त्यसले मात्रै यिनी व्यवहारहरू गरिरहेछ कि चेतना भएको मान्छेले अब चेतनै नभएको मान्छेले यस्ता यस्ता क्रियाकलापहरू गर्नुहुन्छ यो नगर्दा त अलिकति राम्रै होला भन्ने त हाम्रो सल्लाह सुझाव दिने भनेकै हामीले नगर्दा राम्रो हामीले गर्नुहोस् भन्ने कुरो त होइन नि त होइन र तर मूल कुरा चाहिँ मान्छेको बौद्धिकता चेतना शिक्षाकै कुराहरू आयो होइन जो मान्छे शिक्षित छ उसले जातिवादी भेदभाव गर्दैन धनी गरे पनि हेर्दैन यो विभेदहरू भनेको चाहिँ एउटा अशिक्षा र अचेतनाको कारणले रहेछ भन्ने कुरा हो नि त यहाँ त कस्तो भन्दाखेरि कुनै जातले हेपेको होइन भन्ने पनि कुराहरू तपाईँबाट पनि बुझायो किनभने तपाईँ चाहिँ खरेलको घरमा बस्दा पनि तपाईँलाई विभेद भएन भनेपछि यहाँ चाहिँ यो विभेद भन्ने कुरा मान्छेको मानसिकता फेरि त्यो मान्छेहरू को मान्छे कसरी आयो भन्ने कुरा
कुरा पनि भयो सबै मान्छे त एउटाले त यो सबैले एउटा घाममा हालेर बुझ्नु पनि भएन भन्ने कुरा पनि होला हैन भनेपछि यहाँ मान्छेको चेतना र शिक्षा को कारणले नै मान्छेहरु यो विवेक गरिरहेको अवस्था भन्ने कुरा पनि हो हो नेपालमा अलिकता चाहिँ अशिक्षित बढी छ है यसमा चाहिँ अब राजनीति दलहरुलाई नि अब सम्मान गरेर बोल्छु म त हैन एकदम हैन अहिले जोसुकै हुनुहुन्छ अब चाहिँ हाम्रो चाहिँ अब केपी शर्मा ओलीले चाहिँ अहिले देश चलाइराख्नु भएको छ हैन अब शिक्षा मन्त्री हुनुहुन्छ शिक्षा मन्त्रीले अब कति ठाउँमा अब हामीले घुम्दै गर्दा देख्दै गर्दा अहिले अब एउटा हामी कलाकारिता हो कलाकारिता क्षेत्रबाट हामीले तिनै के कहाँ विकास छैन हैन कलाकारले कहाँ चाहिँ जातीय वर्गको कुरा भएको छ हैन कहाँ चाहिँ के मान्छे बिग्रेछ कसले मार्या छ कसले बलात्कार गरेछ कसले गरेछ छैन यस्ता गीतहरू कलाकारले उठाउने गरे हुन्छ हैन जस्तै अब शिक्षा मन्त्रीले हुनुहुन्छ उहाँले गएर अब ठाउँमा गएर शिक्षा मन्त्रीले गएर चाहिँ स्कुलमा अरु देशका त यार मन्त्रीहरू साइकल चढेर हिँडेका मन्त्रीहरू नि छन् नि बाहिरी देश भनौं न अब चाहिँ अन्य देशका नेपालका मन्त्रीहरू गएर सामुन्ने आमुन्ने सामुन्ने सर्वसाधारण जनतासित उम्मे पार हामी चाहिँ अलिकति तल गिरिन्छ कि भन्ने खालको हाम्रो एउटा नेताहरूमा पनि त्यो भरम छ है मैले त्यो अशिक्षित जहाँ छ त्यहाँ शिक्षा गराउनको लागि शिक्षा मन्त्री हिँड्नु पर्यो यो एकदम कडा सुझाव हो उहाँलाई तेजेन्द्रजी जस्तै तपाईँको समुदायबाट पनि मन्त्रीहरू हुनुभयो हजुर अब किनभने तपाईँहरूलाई अथवा तपाईँ सबैजना भनेको नेपाली हो होइन नेपाली यो देशभित्रको नेपाली नागरिक हो यहाँ विदेशबाट आएर चाहिँ कत्रो कत्रो उपभोग गरिरहेको छ विदेशबाट आएर यो देशमा धनी भइरहेको अवस्था छ अब हाम्रै देशमा हाम्रै नागरिकहरू गरिब भइरहेको अवस्था छ अब तपाईँहरूलाई चाहिँ तपाईँहरूको समुदायलाई तपाईँहरूको मन्त्रीले अथवा तपाईँ के अरे चाहिँ तपाईँहरूको नाममा दलितहरूको नाममा चाहिँ कोही मन्त्री भए होइन कोही चाहिँ ठुल्ठुलो कोटाहरू लिए र भन्दा अब दलित त अब दलितहरूको नाममा चाहिँ कोटा ल्याएर आउने दलितबाट उठेर म मन्त्री हुने भनेर त त्यहाँ चाहिँ बाहुन जातिहरू मन्त्री हुनुभएको छ दलितलाई दिने होइन त मन्त्री दलित कोटा छुट्याइसकेपछि दलित खै मन्त्री भएको दलित मन्त्री भएको खै त होइन त्यो छैन नि त मन्त्री भनेको दलित कोटा छुट्याइसकेपछि दलित नै मन्त्री हुनुपर्छ भन्ने मेरो धारणा होइन तपाईँहरूको समुदायमा तर कतिपय अब जनता ल यस्तो भन्नुहुन्छ होइन अब मन्त्रीहरू त हुनुहुन्छ अब नेपालमा अब चाहिँ दलित भनेर जात छुट्याउने होइन वर्ग छुट्याउने होइन संविधानमा पनि लेख्ने अनि दलितहरूलाई यो कोटा आएको छ है हजुरहरूलाई भनेर माथिल्लो निकायको अब बाहुन खत्री छेत्रीहरू जानुहुन्छ दलितहरूको घरमा दलितहरूलाई ल सहयोग आएको छ है हामी ल्याइदिएर आएको छौँ दलित कोटाबाट छुट्टिएको भनेर दलितै जाओस् न त्यहाँ दलित मन्त्री भएर जाओस् न दलितहरूको घरमा ल होइन खोइ दलित मन्त्री भएको दलितहरूलाई भनेपछि मन्त्री हुनुहुन्छ विश्वकर्मा होइन मन्त्री हुनुहुन्छ होइन मन्त्री भएर अनि खै त उहाँको चाहिँ बाहिर खै केही कुरै सुनिन्न त सुनेको छैन त हामीले त सुनेकै छैन दलित मन्त्री भनेर ल दलित मन्त्रीबाट कोटा छुट्याएर दलितहरूलाई सहयोग कति आउँछ दलितहरूले विकास के गर्ने हो दलितहरूमा अशिक्षित छ भन्ने पहिल्यैदेखि छ होइन पुर्खौलीदेखि खै दलितहरूलाई चाहिँ शिक्षाको कोटा यति आयो चाहिँ गरिबीको कोटा यति आयो विकासको कुरा यति आयो होइन त्यो खै त खै कसले गरे त अहिले खै कुन मन्त्रीले गर्नुभएको छ तपाईँहरूको समुदायले तपाईँहरूको चाहिँ समुदायले किन चाहिँ शिक्षामा हुन्छ नि अब जो चाहिँ अब हुन्छ नि सहर बजारमा बसिरहेको छ उनीहरूलाई भेदभाव छैन हेर्नुहोस् है रिमा विश्वकर्माले चाहिँ यस्तो राम्रो चाहिँ एउटा टाक पहिरेर चाहिँ चलाइरहेको छ प्रोग्राममा होइन कमेडी च्याम्पियनको होस्ट गरेर बसिरहेको छ उहाँलाई विभेद छैन अब हेर्नुहोस् उहाँ जस्ता धनी मान्छेहरूले चाहिँ जुन चाहिँ अलिकति शिक्षा चेतनशील भएको मान्छेहरूले तपाईँहरू त्यो हुन्छ नि समुदायको गरिबहरूलाई किन चाहिँ शिक्षामा जोड दिनुहुन्न यो कुरा पनि छ नि एङ्गल त होइन अब यस्तो धनीले चाहिँ हाम्रो दलितमा पनि धनी मान्छेले गरिब भयो भनेर दलितभित्रै धनीले गरिबलाई चाहिँ पढाउने होइन एउटा चाहिँ शिक्षकले विद्यार्थी पढाउने होइन जसले पनि धनी पनि शिक्षा हुन्छ शिक्षा हुनैपर्छ धनीलाई नि गरिबलाई नि हुनैपर्छ बराबर हुनुपर्छ भन्ने धारणा मेरो जस्तै अब के कारणले दलितहरू शिक्षित अलि बढी हुनुहुन्छ भनेर भन्दाखेरि एउटा गरिबी छ नि त खै त गरिबी निवारण भनेर आएको छ र कतैबाट यो त अभियन्ताहरूले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने हो कि यहाँ हेर्नुहोस् है अभियन्ताहरूले ध्यान जस्तै अभियन्ता भनेर कुन जस्तो कुन कोटाबाट छुट्टिएछ र अभियन्ता ल कुन कोटाबाट मन्त्रालयबाट कुन मन्त्रालयबाट छुट्याएर अभियन्ता भनेर हिँड्नुहुन्छ अभियन्ता त हुनुहुन्छ जानी बुझ्नेहरू हुनुहुन्छ तपाईँहरूको समुदायमा पनि होइन कुन अभियन्ता भनेर छुट्टिनु भएको छ त
अभियन्ता त अभियन्ता कुन नेताबाट छुट्टिनु भयो कि राजनीति दलबाट छुट्टिनु भयो कि दलित जातिबाट छुट्टिनु भयो कि जनजातिबाट छुट्टिनु भयो कि उत्पीडितबाट छुट्टिनु भयो कि कुन कोटाबाट चाहिँ हामी चाहिँ अभियन्ता हो हामीले यो अभियन्ता कोही शिक्षक अभियन्ता शिक्षिका अभियन्ता होलान् कोही डाक्टरी अभियन्ता होलान् खै कुन कोटाबाट छुट्टिनु भयो जस्तै मैले भन्न खोजेको अलिकति बुझेकाहरूले चाहिँ तपाईँका समुदायका युवाहरूले जस्तै रूपा सुनार जस्तो अलिक शिक्षित होइन जो चाहिँ मिडियामा पनि हुनुहुन्छ उहाँ जस्तो युवाले रूपा सुनारलाई अशिक्षित भन्न मिल्दैन उहाँले चाहिँ बुझेरै गर्नुभयो यो काम होइन एकदम बुझेर किनभने अहिलेको जस्तै अहिलेको जेनेरेसनमा आएर पनि थर्ड जेनेरेसनमा आएर पनि जात जाति र चाहिँ जात जातिको छुवाछुतको भेदभाव हुन्छ भने भोलि बिहानका दिनहरूमा अझै पनि त यहाँ त दलितलाई जे गर्दा नि त हुँदो रहेछ भन्ने गएर रूपा सुनार बहिनीले काम एकदम ठिक गरे होइन मान्छेमा चेतना छैन त चेतना गर्नको लागि के गर्नु पर्यो त कारवाही कानुन चलाउनु पर्यो कारण त्यो हो कि कारवाही कानुन भनेको हुनैपर्छ जनचेतना चलाउनको लागि शिक्षा हुनपर्छ शिक्षा अशिक्षित भयो भने मान्छे एकदम त्यो जति खतम मान्छे केही होइन अशिक्षित भयो भने अहिलेको जमाना आएर स्कुलै पढेर कापी मात्रै चलाएर पनि चाहिँ पढेको भनेर चाहिँ शिक्षित हुँदैन के अहिले भनेको तपाईँको डिजिटल जमाना छ जतिखेर पनि उसले पढ्न सक्छ होइन जतिखेर पनि अहिले चाहिँ अब अलिकति अलिक ठुलो मान्छेले पढेको व्यक्तिले एउटा चाहिँ टेलिभिजनमा आएर राम्रो चाहिँ बोलिदियो भने त अहिले त चाहिँ ओहो यो व्यक्ति त राम्रो बोल्यो भन्ने त जसलाई पनि त धनीलाई गरिबलाई पनि लाग्छ चाहिँ जात जातिलाई पनि लाग्छ ठुल्ठुला चाहिँ अब जसलाई पनि लाग्छ नि राम्रो बोल्यो भने हामीले यो सिक्नुपर्छ भनेर गरिबले नि सिक्छ के तपाईँको समुदायलाई अब यस्तो लाग्छ लाग्दैन कि अब तपाईँको समुदायको जुन चाहिँ अब दूरदराजको कुरा गर्दैछु है मैले सहर बजारको कुरा गरेँ दूरदराजका चाहिँ तपाईँको समुदायको बच्चाहरूलाई चाहिँ पढाउनमा सबैले जोड दिनुपर्छ भन्ने लाग्छ लाग्दैन एकदम मलाई एकदम जोड दिनुपर्छ जस्तै अब मेरो गाउँ एकदम विकट ठाउँमा छ होइन त्यहाँ कुनै पनि शिक्षा मन्त्रालयबाट खटाएर चाहिँ अलिक ठुलो व्यक्ति त्यहाँ गएको देखिन्न हेर्नुहोस् नेताले त गरेन के अब जस्तै खटाउन होइन जनताले हामी जस्ताले गर्ने हो जस्तै हामीले गर्ने नेताको भन्नु पर्यो भने त यहाँ के भयो र कोरोनामा हेर्नुहोस् त भनेपछि नेता कुरा छोड्दियो जस्तै मानव शिक्षा मन्त्रालयबाट मैले के भने भने रूपा सुनार जस्ता युवाहरूले अब चाहिँ दूरदराजका चाहिँ तपाईँको समुदायका गरिब युवाहरूलाई रूपा सुनारले चाहिँ पढाउने होइन नि त एउटा जागरण ल्याउन सक्छ नि त जागरण त छँदैछ त त्यही भएर जागरणै ल्याउनको लागि रूपा सुनार अगाडि आउन् के युवा पुस्तामा ल भन्नु ठिक छ यो जातीयताको कुरा मात्र होइन शिक्षामा जोड दिनुपर्छ सिधा कुरा गर्नुहोस् तपाईँ शिक्षामा त मैले त एकदम सिधा कुरा छ कि शिक्षामा मै शिक्षाको कमी छु र पनि मैले चाहिँ केही देखेर धेरै बुझेर चाहिँ यसो सुनाइको भरमा बुझेर बोल्ने हो मैले पनि म धेरै कलम कलम चलाएर पढेको मान्छे होइन अब अपकमिङ आगामी पुस्ताहरूलाई शिक्षामा जोड दिनुपर्छ एकदम शिक्षामा त एक नम्बरमै जोड्नु पर्यो होइन दलित भनेर चाहिँ दलित छ त्यही माथि पनि शिक्षा भएन भने अझै अबुझिनी हुनसक्छ जस्तै रूपा सुनारले पढेर गएको थिएर बुझेर गएर अहिले चाहिँ ल हामीलाई जाति अहिलेको जेनेरेसनमा नि हामीलाई जाति विवाद भयो भनेर अहिले कुरो उठ्यो होइन देशभरि हलचल भइरहेछ अहिले अब उहाँलाई मुद्दा पनि लागिरहेछ अब त्यो लाग्दो रहेछ भनेपछि अब यो चेतना चाहिँ हुनु पर्यो कि ठुला जातिमा नि यो चेतना हुनु पऱ्यो हामीले चाहिँ यिनीहरूलाई गिराउन भएन भनेर चाहिँ त्यो बुझ्नु पऱ्यो एउटा चेतना जस्तै पढाइमा त अब एकदम शिक्षित हुनुपर्छ कि जस्तै मेरै गाउँ एउटा विकट ठाउँमा छ होइन त्यहाँ एकदम विद्यार्थीहरू कतिपय पाँच हाम्रो गाउँमा अहिले ल अहिलेको जेनेरेसनमा धेरै पढेको भनेको दसदेखि त्यही हो पाँचदेखि दससम्म त्यहाँभन्दा माथि पढ्ने विद्यार्थी हाम्रो शिक्षामा चाहिँ जोडिन पर र गरिब छौँ हामीले पढ्न सक्दैनौँ भनेर पछि हट्न भएन के कसरी हुन्छ हामीले चाहिँ सहयोग के कसरी मागेर पढ्न सकिन्छ कि हामी चाहिँ हामीसँग सहयोग नमागिकन हामी पढ्न सकिया छ भने हामीले राम्ररी पढ्दा हुन्छ जस्तै सहयोगै मागेर पढ्न छ भने पनि आउनुहोस् भन्नुहोस् त्यहाँको चाहिँ ठुलो विद्यार्थीको अब जस्तै दलित कोटाबाट छुट्याएको शिक्षकहरू हुनुहुन्छ उहाँहरूले पहल गर्नु पर्यो अब हामीलाई यो चाहियो भनेर होइन यो देशभरि जति पनि हुनुहुन्छ गरिबी जस्तै दलित जाति समुदायहरू र अशिक्षित वर्गहरू जो जति पनि हुनुहुन्छ पढाइ छैन त्यो उहाँहरूलाई एकदम पढ्नको लागि शिक्षाको लागि एकदम जरुरी छ पढाइ चाहिँ एकदम पहल गरेर पढाउनु पर्छ जसलाई पनि धनीलाई नि पढाउनै पर्छ गरिबलाई नि पढाउनु अशिक्षितको कारणले धनी गरिब चाहिँ जात जाति भन्ने यही भएर हो जात जाति भनेको अशिक्षितको कारण पढाइ र कमी बुझाइ कमी भएको हुनाले हो सरस्वती प्रधान तिन दिन हिरासतमा जानुभयो थुनिनु भयो तपाईँले यो विषयलाई चाहिँ उहाँ थुनिनु भएको सही हो भन्नुहुन्छ अब सरस्वती प्रधान थुनुनी भन्ने कुरो त मैले यसबाट खासै त्यति उहाँहरू अब राजनीति सिस्टमबाट जानुभएको छ होइन अब हामी भनेको राजनीति पाटामा पढी
परिन्छ पनि परिन्न पनि भन्न सकिदैन परिन्छ पनि भन्न सकिदैन हामी एउटा कलाकार प्याटर्नबाट जस्तै आफ्नो आफ्नो सेक्टर हुन्छ हैन त्यो सेक्टरबाट जाँदा खेरि भलिबेन एउटा न एउटा चाहिँ राजनीति पाटामा नगए त हामी पनि हामीलाई पनि अलिकति त चाहिँ गाह्रै हुन्छ चल्नलाई हैन अब जस्तै सही हो कि हैन सिधा भन्छु सही हो तर होइन अब गलत उहाँले के गर्नु भयो त्यो मैले बुझेको छैन हैन अब उहाँलाई चाहिँ सही नै भन्न सक्दिनँ गलत पनि भन्न सक्दिनँ मैले चाहिँ उहाँको बारेबाट मैले त्यति बुझेको छैन उहाँ किन जानुभयो र कसरी जानुभयो होइन त्यो मलाई थाहा छैन नबुझेको कुरा म गर्दै गर्दै गर्दिनँ अब फेरि हिजो रूपा सुनारले चाहिँ फेरि मुद्दा डबल मुद्दा हाल्नुभयो होइन भनेपछि यो यसरी नै सधैँभरि लडाइँ गरिराख्नुपर्छ भन्ने लाग्छ तपाईँलाई जात जातिको भाषाबाट गर्दाखेरि अब उहाँले गल्ती नस्वीकारेको क्रममा त अब उहाँलाई मुद्दा लागिराख्छ होइन अब उहाँले अब दलित बकैदा भन्नुभएको छ तपाईँ यस्तो मान्छे रहेछ हामीले कोठाइदिँदैनौँ भनेर भन्नुभएर त होइन अब भनिसकेपछि त अब उहाँले चाहिँ सुधार्नुहुन्न के कारणले सुधार्नुहुन्न त्यो हामीलाई थाहा छैन होइन यदि दलितकै तर्फबाट उहाँ चाहिँ जात जातिकै भाषाबाट ल्याएर राजनीतिमा लड्ने हो भने त अब लडाइँ गर्दा केही फरक परेन भनेपछि कतिपय अवस्थामा अहिले चाहिँ यहाँ होइन नेवार समुदाय र चाहिँ एउटा तपाईँहरूको दलित समुदायमा चाहिँ लडाइँ भयो भनेर भनिरहेको छ यसले फाइदा कसलाई पुग्छ अथवा के भन्नुहुन्छ यो यस्तो मैले त्यही त कुरा गरिरहेको छु अब जात जातिको हिसाबबाट नल्याउँदा राम्रो नेवार समुदाय र हामी दलित समुदाय किन लड्नु छ किन लड्ने हामी लड्नै पर्ने कारणै छैन त नेवार समुदायले अब मासु खाने क्रममा राँगाको मासु खानुहुन्छ हामीले पनि राँगाको मासु खान्छौँ होइन एउटै मासु त चल्छ नि त खानपिनमा पनि उहाँले पनि रक्सी हान्नुहुन्छ हामीले पनि खान्छौँ सिधा कुरो होइन उहाँहरूले नखाने के छ होइन उहाँहरूलाई केमा विभेद छ त होइन नेवार श्रेष्ठ जातिहरूलाई केमा विभेद छ त्यसको लागि मैले केही गुनासो गर्नु छैन मैले त अब विवादमा आउनुहुन्छ भने आउनुहोस् होइन दलितहरूसित त मैले पनि च्यालेन्ज गरिदिन्छु दलितहरूसित राजनीतिको लागि कि च्यालेन्ज ल दलितहरू कमजोर छँदै छैन नेपालमा यसरी गर्दा जातीय हिंसा हुनुभयो क्या तेजेन्द्रजी मिल्ने कुरा गर्नुहोस् न तपाईँहरू होइन मिल्न त अब म अदालतको मान्छे होइन केही होइन मलाई लगेर ल यो यस्तो भयो भनेर भन्नुहुन्छ भने त्यहाँ बुझाइमा जाँदाखेरि केही कुरा बोलाउनु भयो भने म गएर बोल्न सक्छु सिधा उहाँहरूलाई अब हामीसँग चाहिँ जुझेर टक्कर गरेर उहाँहरूलाई फाइदा हुन्छ भने होस् न कुन तरिकाबाट हुने रहेछ हेरौँला नि त होइन फाइदाको लागि हेर्नु भएको छ कि हामीलाई चाहिँ अब दलितले दलित भनेर चाहिँ जात जातीय विवाद गर्ने दलितले छोको खाना नहुने दलितलाई घरमा राख्न नहुने मान्छेले त कि नाङ्गै बस्न पऱ्यो क्या दलितले बनाएको भाँडामा पकाएर खानु भएन दलितले दमै कामीहरूले सिलाएका चाहिँ कपडा लाउनु भएन सुधारहरूले बनाएका सुन्चा दिया गना लाउनु भएन अनि सब चिज भनेको अहिले नेपालमा विश्वमै जति पनि दलित जातिहरूले बनेका युज हुन्छन् ल विश्वमै ल दलितहरूले गरेका हुन्छन् काम जुत्ता चाहिँ लाएर हिँड्छन् चोखनिष्ठ भन्छन् कपडा लाएर हिँड्छन् पूजा गर्छन् मन्दिरमा बाहुनहरूले गएर दमैले सिलाएका कपडा राम्रा हुने तिनी चोखा हुने दमै नराम्रो दमै चाहिँ अछुत हुने बाहुनले बनाएका काना कानाको चाहिँ झुनाएर हिँड्ने त्यो सुनारले बनाएका बाहुनहरूलाई चाहिँ चोखा हुने तपाईँले त त्यो छैन तपाईँले त तपाईँ भन्नुहुन्छ मलाई त विभेद छैन भन्नुहुन्छ फेरि त्यो गर्न भएन नि त होइन तपाईँ फेरि मैले भन्नै खोजेको कुरा त्यही हो त तपाईँले भन्नुहुन्छ अहिले खरेलजीले तपाईँको घरबेटले हेरिराख्नु भयो होला होइन मैले केही ठुलो कुरो छैन हेर्नु हेरेको एकदम राम्रो छ नि त उहाँले बुझ्नुहुन्छ होइन अब हामी खुद अब दमै हो म होइन कामीले बनाएको भाँडाहरूमा पकाएर खानुहुन्छ यार होइन कामीले बनाएको चाहिँ हतियारहरू युज गरेर तरकारी काटेर पकाएर खानुहुन्छ होइन सबै चिज त यार दलितहरूले त गरिरहेको छ त अहिलेसम्म दलितलाई सम्मान गरेको खै यस्तो गरिस् भनेर सम्मान गरेको छ कसैले गरेका छैन दलितको नामबाट उही आफै ठुलै मान्छेहरू चाहिँ सम्मानितमा आफै घुस्नुहुन्छ ठुलै भन्नु ठुलो चाहिँ भन्नुहोस् तपाईँ जस्तै नेताहरूले यसलाई फाइदा लिइरहेको हुनसक्छ अब सुन्न अब यो चाहिँ नेपाली तपाईँको नेपाली जस्तै एउटा रूपा सुनवार नेपाली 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 सबै नेपाली जस्तै यस्तो सुन न नेपाली नेपाली यसरी लडाएर कसैले चाहिँ फाइदा लिन खोजिरहेको हो कि विदेशी शक्तिहरूले अब विदेशी शक्तिहरूमा त अब जस्तै अब किन नेपाली नेपाली चाहिँ लड्यो भने त विदेशी यो राजनीति पाटाको हिसाबले तपाईँले सोध्नु भएको छ है अब मैले बुझ्दाखेरि कस्तो बुझ्छु भने अब पहिला पनि त यार 10 वर्ष जनयुद्ध गरेर चाहिँ प्रचण्डले चाहिँ नेपाली नेपाली दाजुभाइ लडेर त राजनीतिमा प्रचण्डजी आउनुभयो होइन आउनुभयो कि नै तर अहिलेसम्म आलोचित हुनुहुन्छ उहाँ होइन उहाँ चाहिँ राम्रो चाहिँ एउटा राम्रो एउटा सेफ ल्यान्डिङ गरेको होइन उहाँ त्यसै कारणले त्यसको चाहिँ अहिले पनि उहाँले चाहिँ अब चुनाव लड्यो भने पनि तपाईँले आफैले भोट दिनुहुन्न होला होइन त्यही कारणले चाहिँ उहाँले जसले जस्तो गरे त्यसको चाहिँ भोग छ नै तर हाम्रो नेपाली नेपाली बिच लडाएर चाहिँ अरूले फाइदा लिइरहेको छ भन्ने कुरो एनालाइसिस गर्दाखेरि तपाईँलाई चाहिँ मलाई लाग्छ यस्तोबाट हामी नेपाली नेपालीलाई लडाएर त सिधै विदेशीलाई फाइदा त यसै नै भइहाल्छ हेर्नुहोस् अब नेपालमा एउटा न एउटा केस घटिहाल्छ जस्तै अब राजनीतिबाट अब दलित र
चाहिँ जनजाति उत्पीडित सबै चाहिँ आफ्नो आफ्नो प्याटर्नबाट आफ्नो सेक्टरबाट लड्न लायो भने त अनि के गर्ने अनि अरु अरु देशले फाइदा लिइहाल्छ त बगेर लिन्छ त चीनले लिन सक्ला भारतले लिन सक्ला भारत दुश्मनी छ हैन अब ल हेर्नुस् कतिपय अब नागरिकता बाँड्छन् भारतका मान्छेलाई अब नेताहरूले ल बकैता ल्याएर चाहिँ नागरिकता बाँडेछ नेपालीको गल्ती लिएर हात नागरिकता छैन अझै सम्म छैन नेपालीहरू आफ्नो आफ्नो लडी यसरी लडिरहेको छ लडिरहेको छ पनि भारतले नागरिकता लिएर उले चाहिँ आफ्नो फाइदा लिएकोले छ ह त्यो त गरिहाल्छ नि त नेपालमा त्यो त छदै छ त हैन यसको बारेबाट मैले के अध्ययन पनि गर्न खोजेछु अब यो कुन देशले के गर्छ त नेपाललाई भन्ने छ अब हैन उपप्रधानमन्त्री चाहिँ राजेन्द्र महतो हुनुहुन्छ राजेन्द्र महतो हुनुहुन्छ उहाँ कहाँको मान्छे हजुर राजेन्द्र महतो कहाँको मान्छे होइन मलाई त्यो उहाँको बारेमा मलाई थाहा छ उहाँ चाहिँ जस्तै बिहारको मान्छे भनिरहेको अवस्थामा यतापट्टि अब तपाईँ यहाँ बोल्दै गर्दा फेरि अब तपाईँ जस्तो युवाहरू अब उपप्रधानमन्त्री बिहारको आएर चाहिँ गरिसकेपछि भनेपछि नेपाली यिनै पनि यहाँ लडाउने त्यसपछि अरू राज्यको आएर चाहिँ मन्त्री प्रधानमन्त्री हुने अब उसले चाहिँ नेपालीलाई अनि नेपालीको भलो चाहन्छ कहाँ चाहने नेपालीको चाहिँ भलो त उसले चाहँदै चाहन्छ नि अब ऊ चाहिँ अब अर्कै आफ्नै देशको माया नगर्ने नेपाललाई गर्छ त यदि जस्तै नेपाललाई माया गर्ने भनेको एउटा वीर नेपाली वीर गोर्खाली सेनाको सेना पल्टन चाहिँ गोर्खाली सेनाहरू छ नि जति पनि इन्डियामा इन्डियाले चाहिँ गुलामी बनाइरहेछ जस्तै वीर नेपाली गोर्खाली सेनाहरू गोर्खा रेजिमेन्ट भनेको नेपालका सेना हुन् ती सेनाहरू नेपालका सेनाहरू उसले चाहिँ इन्डियाले चाहिँ घुसपिस गरेर पैसा अब भनौँ न उति बेलै त्यो पहिल्यै चाहिँ लगाएर गोर्खालीको नाम चाहिँ उहाँ चाहिँ इन्डिया सेना इन्डियामा सेनाहरूलाई चाहिँ तैनात गरिरहेछ सिमानैमा खटाइदिउँ कति बाठो हुन्छ इन्डियालाई हेर्नुहोस् सिमानामा अब नेपाली सेना अब गोर्खाली वीर गोर्खाली नेपाली सेना त अब चाहिँ सेना हो नि है अब उही सेना चाहिँ हाम्रो नेपालको सेना चाहिँ एउटै घरको दाजुभाइ वारिपारी बसेर लड्नीमा पुर्याइरहेछ किन बुझ्दैनन् क्या नेपालीले भनेपछि यस्तै किसिमको चाहिँ नेपाली चाहिँ लड्यो भने यो जातीय विभेद भएर लडाइँ चल्यो भने त सिधै चाहिँ अरू देशले फाइदा लिन्छ नेपाल भारत नि हुनसक्छ नेपाल चाहिँ चिन पनि हुनसक्छ कुनै त्यो ठुलो कुरै छैन यहाँ त यो त नर्मली कुरो हुन लागिसक्यो अब होइन देश जोगाउने भन्ने कोही पनि छैन अब देशलाई चाहिँ अब सकाउनेमै छन् अब जतिखेर नि हेर्दा त्यस्तो माहौल देखिन्छ जतिखेर पनि झगडा गरिरहेको छ जतिखेर नि अब ए तेरो फाइट आन्दोलनको आन्दोलन अब केमा चित्त बुझ्दैन होइन अब एउटा नेतालाई चित्त बुझेन भने एकतिर ग्रुप खटाइदिन्छ उता आन्दोलन हुन्छ अर्कालाई चित्त बुझेन अर्को ठाउँमा ग्रुप खटाइदिए हुन्छ अब त्यस्तै गरी गरी देशको धुकुडी सिद्धाएर पनि देश रित्त हुन्छन् र देशै चाहिँ एउटालाई सुम्पिन्छन् त्यो त यो चाहिँ हुनसक्छ जस्तो लाग्छ है मलाई त ल अन्तमा अब रूपा सुनार र चाहिँ सरस्वती प्रधानलाई तपाईँ ए छ आफ्नो समुदायभन्दा पनि नेपाली समुदायभन्दा माथि उठेर चाहिँ नेपाली भएर हेर्नु भने उहाँहरू दुइटा रूपा सुनार र चाहिँ सरस्वती प्रधानलाई के सुझाव दिनुहुन्छ सुझाव मैले दिन केही पनि चाहन्न सुझाव आफैमा शिक्षित हुनुहुन्छ उहाँहरू रूपा सुनार बहिनीले अझै पढ्दै हुनुहुन्छ उहाँ एउटा कलाकार मान्छे हो होइन अब चाहिँ उहाँहरूलाई मैले केही सुझाव सल्लाह छैन अब जे कुराहरू पनि समाजदारीमा भयो भने हामी स्वच्छ नेपाली भएर बाँच्न सक्छौँ राम्रो काम गर्न सक्छौँ भन्ने मन विचार धारणा लाग्यो भने त्यसमै म राम्रो मैले चाहिँ सुझाव भनेको त अरू के नै दिन सक्छु र होइन हामी भनेका त को नै हो र हामी बोले त मलाई भनिदिनु यो स्वरले बोलेको छैन विश्वरले बोलेको छ नि भनिदिनु होला होइन कतिपयले सुन्ने साथीहरूले अब कतिपयलाई म बोलेको चित्त नि बुझ्ला जात जातीयको हिसाब ल्याएर अब मैले सुझाव दिनु त के छ र अब जातीयको चाहिँ विवाद ठुला जातिहरूले साना जातिलाई नगरिदिँदा राम्रो साना जाति भनेको सानै जाति हुन्छ त्यसमा त्यही माथि नै अझै गिराएर बोलिदियो भने के हुन्छ झन् ज्वाला बोल्छ हेर्नुहोस् एकदम वर्गीय र धनी गरिब र त्यसपछि शिक्षाको लागि लडौँ तर जातिको लडाइँ नगरौँ धनी र गरिब बिचको जुन चाहिँ अहिले भेदभावहरू छ धनीले गरिबलाई हेपिरहेको अवस्था अथवा गरिबले चाहिँ राम्रो शिक्षा होइन स्वास्थ्य नपाइरहेको अवस्थामा अब सबै नेपालीले चाहिँ जातको लागि भन्दा पनि र गरिबी हटाउँ विभेद हटाउँ त्यहाँ वर्गीय विभेदहरू छ र यता शिक्षाको लागि चाहिँ सबैले जोड दिउँ भन्नुहुन्छ अन्तमा हो एकदम मैले मेरो भनाइ नै त्यही छ अब चाहिँ मिलेर जाँदा राम्रो हुन्छ भन्ने त मेरो भनाइ नै हुन्छ अब सकेसम्म नलडाइ हुन्छ के सकिन लड्नु भन्ने मेरो एउटा धारणा हुन्छ तर यो दलित भनेर चाहिँ नभन्दा राम्रो बाहुन भनेर पनि हामीले नभन्दा राम्रो हामी बराबरमै जाँदा राम्रो होइन यति अब दलित नै हो भनेर टिकाएरै चाहिँ गर्न सक्नुहुन्छ भने त अब ठुलो जातिहरूलाई मैले केही भन्नु छैन दलितसित कम्पिटिसन गर्नुहुन्छ भने गर्नुहोस् अब त्यसमा दलितहरू पनि त्यही अनुसारले कम्पिटिसन गर्लान् होइन जातीयतेको हिसाबले गर्ने भने त अरू त मेरो भन्नु केही छैन
हस यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद खबर नेपाल टिभीलाई एकदम धेरै धेरै धन्यवाद छ अब चाहिँ सर यस्तो कुरा गर्नु भएको रहेछ तपाईले यसमा भन्नुभयो भने म त्यहाँ आउन तयार छु र बोल्न पनि तयार छु अनि भन्दै अब जात जातीय हिसाबलाई चाहिँ माइनस गर्नुस् जति पनि नेपाली चाहिँ चाहिँ ठूला जातिहरू धनी मनीहरू हुनुहुन्छ त्यसलाई गरिबीमा चाहिँ यसो चाहिँ ख्याल गरिदिनुस् र शिक्षामा नि ख्याल गरिदिनुस् भन्न चाहन्छु मैले हस् यहाँलाई फेरि धेरै धेरै धन्यवाद नमस्कार हजुरलाई धन्यवाद